sponsored by Dream Team, Remax One, Nakshatra Foundation, Pastor Abraham Tamang, Tara Acharya, Ra Mon Rasaily Parivar, Bhim Rasaily Parivar, Pastor Abraham Tamang Parivar, Ram Rasaily Parivar, Samuel Diali Parivar, Gopal Rasaily Parivar, Bal Diali Parivar, Barnabas Rai Parivar, Santosh Biswa Parivar, Nar Rasaily Parivar, Pastor Mon Rasaily Parivar, Saur Rasaily Parivar, Kobi Gajmer Parivar, James Lohani Parivar, Ra Take Lohani Parivar. न्यू डे पिक्चर्सले आयोजना गरिएको भोइस अफ मेलोडी अनलाइन सिङ्गिङ कम्पिटिसनको सिजन टूको प्री क्वार्टर फाइनल राउन्ड अथवा सेलेक्टेड कन्टेस्टेन्ट फर सेमी फाइनल राउन्डमा यहाँलाई भेट्ने स्वागत र अभिवादन साथै जयमसी म आजको होस्ट बिपना थापा आले. आज भने म 20 कन्टेस्टेन्टहरूको नामहरूलाई आज जतिजना 20 कन्टेस्टेन्टमा जतिजना कन्टेस्टेन्टहरू सेलेक्ट भएर सेमी फाइनल राउन्डमा जान सक्षम भनेको छन् उहाँहरूको म नामलाई बताउन गइरहेको छु. अनि हामी 20 कन्टेस्टेन्टहरूलाई म यही बताउन चाहन्छु कि एकछिन धैर्य धारण गरिदिनुहोस् होला. अनि मलाई थाहा भइरहेको छ कि तपाईँहरूको मुड एकदमै स्पिड रूप एकदमै धर्किरहेको छ, स्पिड धर्किरहेको छ. अनि तपाईँले एकदमै धारणा गर्दै बस्नुहोस् होला. अनि को को सेलेक्ट भएर अघिल्लो राउन्डमा जानुभएको छ एकछिन म बताउनेछु. त्योभन्दा पहिला म कुनै प्रमोसनलाई धन्यवाद दिन चाहन्छु. अनि हाम्रो भोइस अफ मेलोडी अनलाइन सिङ्गिङ कम्पिटिसन अथवा न्युडी पिक्चर्सका फाउन्डर डाइरेक्टर एजक रसाइलीज्यू जो हाम्रो स्पोन्सर हुनुहुन्छ, अनि त्यति उहाँ मात्र नभएर उहाँलाई सहयोग गर्नुहुने हाम्रो हातमा धेरै स्पोन्सर्सहरू छन्, उहाँहरूको नाम पनि म बताउन गइरहेकी छु. हुनुहुन्छ रिम्याक्स वान, अनि नक्षत्र फाउन्डेसन, अनि पास्टर अब्राम तामाङ परिवार, अनि तारा आचार्यज्यू, मन रसाइली परिवार, भीम रसाइली परिवार, राम रसाइली परिवार, सामुएल दियाली परिवार, गोपाल रसाइली परिवार, पल दियाली परिवार, बर्णवास राई परिवार, सन्तोष विश्व परिवार, नर रसाइली परिवार, पास्टर मन रसाइली परिवार, सार रसाइली परिवार, कवि गजमेर अनि परिवार, जेम्स लोहानी अनि परिवार, टेक लोहानी अनि परिवार, यहाँ सम्पूर्ण हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ हाम्रो न्युडे पिक्चर्सका. तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि तपाईँहरूको मुटी खोल्नुभएको कारणले गर्दाखेरि हाम्रो जतिजना कन्टेस्टेन्टहरू हुनुहुन्छ, जतिजना गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूले यस प्लेटफर्म पाइरहेको छन् अनि यहाँबाट परमेश्वरको महिमा भइरहेको छन्. अनि परमेश्वरले तपाईँहरूलाई पनि धेरै मात्रामा आशिष दिएको हुन्. त्यति मात्र नभएर हाम्रो भोइस अफ मेलोडी अनलाइन सिङ्गिङ कम्पिटिसनका जजेसहरू 5 आदरणीय जजेसहरू पनि हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा फेरि पनि यो हाम्रो कार्यक्रम अघि बढ्नमा सक्षम बनिरहेका छन्. अनि हाम्रो 5 जजेसहरू हुनुहुन्छ, उहाँको म नामलाई बताउन गइरहेको छु. अनि उहाँको परिचयहरू दिनुपर्दा एकदमै तपाईँले चिन्न एकदमै तपाईँहरू उहाँहरू को हो भन्दाखेरि तपाईँलाई त्यत्रो विस्तृत रूपमा मैले उहाँको परिचयहरू दिइरहनु पर्दैन किनकि तपाईँले एकदमै उहाँहरू एकदम चिरपरिचित हाम्रो जजेसहरू हुनुहुन्छ. अनि तरै पनि म तपाईँहरू कहाँ उहाँहरूको नामलाई बताउन गइरहेकी छु. हाम्रो सिक्किम इन्डियाबाट हुनुहुन्छ हाम्रो पास्टर आइसक छेत्रीज्यू, जो एकदमै उहाँले देशभक्ति गीत गाएर अनि देशभक्ति गीत अथवा उहाँले यस्तो धेरै गीतहरू रचेर गाएर हाम्रो क्रिस्चियन जगतका युथहरूलाई जवान जवानीहरूलाई प्लेटफर्महरू दिइराख्नु भएको छ. त्यति मात्र नभएर उहाँले आफ्नो देशभक्ति गीतहरू गाएर एकदमै परिचित हुनुहुन्छ हाम्रो पास्टर आइसक छेत्रीज्यू. अनि हाम्रो रगतले जीवन दिए भन्ने गीत गाउने बित्तिकै को भन्दाखेरि प्रज्वल रामतेल भनेर हाम्रो मुखरविन्दमा नै हाम्रो मस्तिष्कमा आइहाल्छ. अनि उहाँ हुनुहुन्छ प्रज्वल रामतेलज्यू, जो दार्जिलिङ इन्डियाबाट हुनुहुन्छ. अनि त्यस्तै प्रकारले हामी म बाँच्छ भन्ने गीत होइन जो गाउनुभएको गीत हाम्रो विज्ञान बराइलीज्यू जो कालिम्पोङ इन्डियाबाट हुनुहुन्छ, यस्तो धेरै गीतहरू गाएर हाम्रो नेपाली क्रिस्चियन जगतमा उहाँहरूले एकदम अमेट छाप छोड्नु भएको छ. अनि त्यस्तै प्रकारले हाम्रो अर्को जज हुनुहुन्छ जो मनको तराईमा भनेर जो गीत गाउनु हुने, अनि तपाईँले यदि चिन्नु भएन भने मनको तराई गाउने को हो भन्नु हुन्छ भनेदेखि हाम्रो मरिना ड्रुक्पाजी हुनुहुन्छ. अनि मरिना ड्रुक्पाजी हाम्रो वान अफ द जजेस जज हाम्रो यस भोइस अफ मेलोडीका हुनुहुन्छ. त्यति मात्र नभएर एकदमै मल्टी ट्यालेन्टेड हाम्रो अर्को जज
जो छमछम नाचिदिन्छु भन्दै आफै पनि नाच्नुहुन्छ अनि अरूलाई पनि नचाउनुहुन्छ जो एन्जेल हाम्रो हुनुहुन्छ सिक्किम इन्डियाबाट एन्जेला मोक्तान हाम्रो पाँचजना आदरणीय जजेसहरू हुनुहुन्छ अनि उहाँहरूको कारणले गर्दा पनि हाम्रो यो भोइस अफ मेलोडी अनलाइन सिङ्गिङ कम्पिटिसन सिजन 2 हाम्रो राम्रो प्रकारले हामीले गर्नमा सफल बनिरहेका छौँ त्यति मात्र नभएर जो हामी मैले बोलिरहेको अनि जतिजना कन्टेस्टेन्टहरूको भिडियोहरू आइरहेको छ त्यो हाम्रो पर्दा पछाडि जो गर्नुहुने हाम्रो जो एडिटर हुनुहुन्छ हाम्रो दिनेश डी जोन्ज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद किनकि उहाँको कारणले गर्दाखेरि नै हामी एकदमै राम्री राम्रो प्रकारले एकदमै एडिट भएर तपाईँहरूको गीतहरू हामीले दर्शकहरूको माझमा ल्याउन सकिरहेको छौँ उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ अनि अब भने म सेमी फाइनल राउन्डमा को को पुग्न सक्षम बनेका छन् उनीहरूको नाम अहिले नै म बताउने छुइनँ पहिला म तपाईँहरूको रुल्सलाई बताउने छु किनकि रुल्सहरूलाई मैले रुल्स अनि रेगुलेसन्सलाई मैले पछाडि बताएँ भने तपाईँले कतिजनाले सुन्नुहुन्न अनि कतिजना के प्रब्लम भएको कारणले गर्दाखेरि पछि हामीलाई धेरै क्वेसन्स गरिरहेको हुन्छ यसर्थ म तपाईँको रुल्स एन्ड रेगुलेसन्सलाई अगाडि बताउनेछु तपाईँहरू बिजन जो कन्टेस्टेन्टहरू हुन्छ तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोस् अनि तपाईँहरू जो सेलेक्ट भएर जानुहुन्छ उहाँहरूको लागि रहेको छ जो यो रुल्सहरू अनि तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस् यस्तो रहेको छ तपाईँहरूले भिडियो पठाउने डेट रहेको छ 1 अगस्तदेखि 12 अगस्तसम्म फेरि पनि दोहोऱ्याइरहेको छु म 1 अगस्तदेखि लिएर 12 अगस्तसम्म तपाईँले आफ्नो भिडियो पठाउनु पर्नेछ अनि कतिवटा गीत गाउनुपर्ने त यसपालि भन्दाखेरि तपाईँले 2 गीत गाउनुपर्नेछ एकदमै फुल सङ 2 नेपाली हिन्दी जुनै पनि दुईवटा गीत गाउनुपर्नेछ फेरि नेपाली र हिन्दी होइन 2 गीत गाउनुपर्नेछ अनि 2 गीतमा तपाईँहरूले एउटा तपाईँहरूको चोइसमा तपाईँहरूले जुनै पनि गाउँदा हुन्छ हिन्दी नेपाली तपाईँले जुनै पनि गाउँदा हुन्छ तपाईँको चोइसमा गाउनुपर्नेछ अनि एउटा गीत चाहिँ मण्डली गीत जो न्यू डे पिक्चर्समा एकदमै रहेको छ गीत अनि मण्डली तपाईँले गीत गाउनुपर्नेछ अनि तपाईँहरूले गाउँदाखेरि तपाईँहरूले भिन्न भिन्न ड्रेसमा तपाईँले गाइदिनुहोस् होला पहिला मण्डली एकदमै सबैजना हाम्रो कन्टेस्टेन्टहरू जतिजना सेलेक्ट भएर अघिल्लो राउन्डमा जानुहुन्छ तपाईँहरूले कम्पलसरी मण्डली गीत तपाईँहरूले गाउनुपर्नेछ अनि मण्डली गीत गाएर तपाईँले अर्को चाहिँ तपाईँहरूको चोइसमा तपाईँले गाउनुपर्नेछ अनि तपाईँहरूले यसर्थ नयाँ नयाँ तपाईँले गाउन सक्नुहुनेछ प्राथमिकता चाहिँ तपाईँले नयाँ नयाँ गीतहरूलाई दिनुहोस् भन्ने कुरा अनि पुरानो गीत ठ्याक्कै पनि नगाउनु राम्रो होइन भनेको होइन तर नयाँ गीतहरू तपाईँले गाइदिनुहोस् त्यसलाई चाहिँ एकदम प्राथमिकता दिनेछ अनि विशेष गरी तपाईँहरूलाई खुसीको कुरा चाहिँ के रहेको छ भनेदेखि तपाईँले मण्डली गीत जो मण्डली गीत गाइरहनु भएको छ मण्डली गीत गाउनुहुनेछ मण्डली गीत जसले राम्रो गाउनुहुन्छ जसले अब जतिजना कन्टेस्टेन्ट हुनुहुन्छ अघिल्लो राउन्डमा जानुहुने जसले राम्रो गाउनुहुन्छ मण्डली गीत तपाईँहरूको लागि नगद राशि पनि राखिएको छ 10,000 क्यास राखिएको छ विथ ट्रफी सुन्नुहोस् होला फेरि पनि मण्डली गीत तपाईँहरू जसले एकदमै राम्रो प्रकारले प्रस्तुति दिनुहुनेछ तपाईँहरूको 10,000 क्यास अनि तपाईँहरूलाई ट्रफी पनि राखिएको छ यसर्थ तपाईँले एकदमै ध्यान दिएर प्र्याक्टिस गरेर तपाईँले गाइदिनुहोस् होला अनि तपाईँले विशेष गरी एउटा एकदमै इम्पोर्टेन्ट कुरा के छ भने भिडियो गर्दाखेरि तपाईँले आफ्नो अनुहार मात्र जस्तो कि पासपोर्ट हो तपाईँले खिच्दाखेरि अनुहार मात्रै आउँछ नि त्यो अनुहार मात्र देखाएर तपाईँले नगाइदिनुहोस् होला प्लिज है दया गरेर तपाईँले अनुहार मात्र हेरेर अनुहार मात्र तपाईँले क्यामेरामा राखेर तपाईँले नगाइदिनुहोस् होला अलिकति हाफसम्म तपाईँले खिचेर एकदमै क्यामेरामा हेरेर तपाईँले गाइदिनुहोस् होला अनि किनभने कतिचोटि हामीलाई जजेसहरूलाई जज गर्न धेरै गाह्रो परिरहेको छ धेरै कुराहरू आइरहेको छ अनि यसर्थ तपाईँले हाफ तपाईँले एकदमै क्यामेरामा हेरेर तपाईँले गाइदिनुहोस् होला अनि तपाईँले लिरिक्स एकदमै पटक्कै नहेरिदिनुहोस् होला म एकदम बारम्बार तपाईँहरूलाई भनिरहेको छु एकदमै लिरिक्स तपाईँले हेरेको यदि थाहा पाएमा तपाईँहरू मन नदुखाउनुहोस् होला त्यति बेला किन म आउट भएँ भनेर तपाईँहरूले पटक्क नहेरिदिनुहोस् होला तपाईँले लिरिक्स चाहिँ एकदमै नहेरेर गाइदिनुहोस् अनि विशेष गरी तपाईँहरूले माइक्रोफोन युज गर्दा पनि हुन्छ विदाउट माइक्रोफोन पनि तपाईँले गाउँदा हुन्छ अनि विशेष गरी तपाईँहरूले पठाउनु पर्नेछ क्लोजअप फोटो तपाईँले पठाउनु पर्नेछ पोस्टरको लागि एकदमै क्लियर एकदमै सफा
तपाईले क्लोज अप फोटो तपाईले खिचेर तपाईले पठाइदिनुहोस् पोस्टरको लागि अनि तपाईले सेन्ड गर्दाखेरि तपाईले डकुमेन्ट मार्फत फाइल मार्फत तपाईले पठाइदिनुहोस् यति रहेको छ अनि खुसीको कुरा चाहिँ के छ भने देखि एकदम खुसीको कुरा के रहेको छ भने देखि जब तपाईहरु आज सेमी फाइनल राउन्डमा जजना सेलेक्ट भएर अघिल्लो राउन्डमा जानुहुन्छ जतिजना अब आज कतिजना 20 जनामा कतिजना छनौट हुन्छ म एकछिनमा बताउनेछु जतिजना तपाईँहरू अघिल्लो राउन्डमा सेलेक्ट भएर जानुहुन्छ अनि सेलेक्ट भएर त जानुभयो अनि जो सेलेक्ट हुनुहुँदैन तपाईँहरूको लागि पनि खुसीको कुरा के रहेको छ भनेदेखि तपाईँहरूले तपाईँहरू वाइल्ड कार्ड एन्ट्री पनि गर्न सक्नुहुन्छ तपाईँहरूलाई खुसीको कुरा यो रहेको छ जतिजना सेलेक्ट भएर अघिल्लो राउन्डमा जानुहुन्छ त्यो ठिकै छ जतिजना आज सेलेक्ट हुनुहुँदैन तपाईँहरूबाट एकदमै छनौट गरेर तपाईँहरू वाइल्ड कार्ड एन्ट्री पनि गर्न पाउनुहुनेछ यो रहेको छ हुन्छ यति नै रहेको छ अनि तपाईँले पठाउनु पर्ने टेलिग्राम मार्फत हो वाट्सएपमा होइन टेलिग्राम मार्फत तपाईँले पठाइदिनुहोस् अब भने वैशाख मेलोडी अनलाइन सिङ्गिङ कम्पिटिसन सिजन 2 को सेमी फाइनल राउन्डमा को को पुग्न सक्षम बनेका छन् त म तपाईँको नामलाई बताउन गइरहेकी छु एकदमै ध्यान दिएर सुन्नुहोस् होला अनि जतिजना दर्शकहरूले हेरिरहनु भएको छ तपाईँ सबैजना उहाँलाई कङ्ग्रेचुलेट पनि गर्न सक्नुहुन्छ बधाई दिन सक्नुहुन्छ अनि आज जतिजना सेलेक्ट हुनुभएको छ तपाईँहरूको कडा मेहनतको कारणले गर्दाखेरि अघिल्लो राउन्डमा जानुभएको छ अनि हाम्रो जजेसहरूले जति पनि तपाईँहरूलाई भने जे जस्तो कमजोरीहरू भनेका छन् तपाईँहरूको गीतहरूमा गायक क्षेत्रहरूमा तपाईँहरूले एकदमै ध्यान दिएर तपाईँले सुनिदिनुभयो अनि त्यही अनुसार अब आउनेवाला दिनहरूमा पनि तपाईँहरूले त्यस कुरालाई र फलो गरेर तपाईँले गाउन सक्नुहुनेछ अनि तपाईँले गाउनुहोस् यही कुरा गर्दछु अनि अघिल्लो राउन्डमा पनि जजेसहरूले तपाईँहरूलाई जज गरेको थिए त्यही कुरा अनुसार तपाईँहरूले ध्यान दिएको कारणले गर्दाखेरि आज अघिल्लो राउन्डमा सेमी फाइनल राउन्डमा जतिजना सेलेक्ट अघिल्लो राउन्डमा जतिजना हाम्रो सेलेक्टेड कन्टेस्टेन्टहरू जानुहुन्छ तपाईँहरूको मेहनतको कारणले गर्दा अनि जजेसले भन्नुभएको कुरा कारणले गर्दाखेरि अनि अब भने ढिलो नगरी तपाईँहरूको नामलाई म बताउन गइरहेको छु कतिजना सेलेक्ट भए त म बताउन गइरहेको छु भोइस अफ मेलोडी अनलाइन सिङ्गिङ कम्पिटिसन सिजन 2 सेमी फाइनल राउन्डमा पुग्नमा सक्षम बन्नेका छन् हाम्रा सिक्किम इन्डियाबाट अमरदीप खाली यहाँ पनि त्यहाँ बधाई दिनेछ ताली पनि दिनेछ अनि दोस्रोमा हुनुहुन्छ सुमित्र शङ्कर जो सिक्किम इन्डियाबाट हुनुहुन्छ तेस्रोमा रोशनी राई जो नेपालबाट एलिका तामाङ कालिम्पोङबाट अजय विश्वकर्म दार्जिलिङ इन्डियाबाट अनि ट्रेसा तामाङ दार्जिलिङ इन्डियाबाट आसमा राई नेपालबाट थोमस राई सिक्किम इन्डियाबाट अमिषा बराइली माक्रापारा वेस्ट बेङ्गल इन्डियाबाट अनि यसना बर्देवा दार्जिलिङ इन्डियाबाट 10 कन्टेस्टेन्टहरूलाई हामीले सेलेक्ट गरेका छौँ अनि हाम्रो 10 कन्टेस्टेन्टहरूलाई एकदमै बधाई म भन्न चाहन्छु तपाईँहरू अघिल्लो राउन्डमा जानमा सक्षम बन्नुभएको छ अनि जजेसले तपाईँले जे जति भनेका छन् तपाईँले ध्यान दिएर एकदमै कडा मेहनतको साथमा अब तपाईँहरू एकदम चरम सीमामा पुगिसक्नु भएको छ अनि त्यो जुन कुराको निम्ति तपाईँहरू अघि बढिराख्नु भएको थियो त्यो कुरा पाउनमा अब कति पनि बाँकी छैन अनि यसरी त तपाईँहरू एकदमै कडा मेहनतको साथमा तपाईँहरू अघि बढ्नुहोस् जजेसले जे भन्नुभएको छ त्यो कुराहरू तपाईँले एकदमै ध्यानमा राख्नुहोस् अनि तपाईँहरूले गाएर प्रमोसनको निम्ति तपाईँले गाउँदै महिमा गर्दै जानुहोस् होला अनि आज विशेष गरी जतिजना सेलेक्ट कन्टेस्टेन्टहरू आज सेलेक्ट हुन सकेन तपाईँहरू खुसीको कुरा मैले भनिहालेँ कि वाइल्ड कार्ड एन्ट्री जो पनि हुनसक्छ अनि यही रहेको छ हुन्छ धन्यवाद छ यति नै रहेको छ अनि मैले जति पनि रुल्सहरूलाई मैले बताएकी छु अब जतिजना 10 कन्टेस्टेन्टहरूले एकदमै ध्यान दिएर सुनिदिनुहोस् होला हुन्छ फेरि पनि म सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूको मायाको लागि अझै पनि तपाईँहरूले हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर फलो सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तपाईँहरूले न्युडे पिक्चर्स युट्युब च्यानल अनि भोइस अफ मेलोडी युट्युब च्यानल अनि आइजेक म्युजिक प्रोडक्सन युट्युब च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला फेरि पनि म अर्को राउन्डमा भेट हुने नै छौँ अहिलेलाई भने म आज कस्तो थापालाई बिदा दिनुहोस् जय श्री